आजको युग भनेको टेक्नोलोजीको युग हो र टेक्नोलोजी निर्माण गर्नमा जहिले पनि टेक्निकल स्किल चाहिन्छ र अहिलेको चाहिँ समयमा टेक्निकल नलेज छैन भने प्राय जसो जागिर कहीँ पाउन एकदमै असजिलो एकदम असम्भव जस्तो हुन्छ र झोलामा अब हामीले चाहिँ स्टडी गरेको स्कुलको कलेजको डिग्रीहरू लिएर हामीले घुमेर खासै हामीलाई चाहिँ कुनै उपलब्धि हुँदैन। त्यो भएर हामीले एसईई पास गरिसकेपछि के कस्ता त्यस्ता टेक्निकल नलेज टेक्निकल प्री डिप्लोमा चाहिँ कोर्सहरू हुन्छन् जुन चाहिँ हाम्रो सिटिभिटीबाट सञ्चालन हुन्छ। ती टेक्निकल स्किल चाहिँ हामीले कसरी हासिल गर्ने र सोको लागि के छ क्राइटेरिया, हामीले कसरी त्यसमा एडमिसन पाउँछौँ, कति महिनाको त्यो चाहिँ प्री डिप्लोमा कोर्सहरू हुन्छ सिटिभिटीबाट टेक्निकल कोर्सहरू हुन्छ र त्यो चाहिँ कोर्स गरिसकेपछि हामीले कहाँ यसबाट चाहिँ जागिर पाउँछौँ, कुन लेभलको चाहिँ जागिर पाउँछौँ त्यो हामी यसमा विस्तारमा हेर्नेछौँ। र अहिलेको समयमा अब हामी स्कुलको कलेजको साधारण चाहिँ डिग्रीहरू हासिल गरेर बेरोजगारी बढाउनुभन्दा सुरुदेखि नै टेक्निकल स्किल राख्नु बहुत राम्रो हुनेछ। यहाँ हामी हेर्न सक्छौँ टेक्निकल नभएको मान्छेको चाहिँ जागिर खोज्न गएपछि त्यसलाई कसरी चाहिँ समस्या हुने रहेछ र मान्छेलाई टेक्निकल स्किल छ मान्छेसँग भने उसले जहाँ पनि जागिर पाउन उसलाई चाहिँ सजिलो हुन्छ। अब यसरी चाहिँ अहिलेको युगमा टेक्नोलोजी वा टेक्निकल स्किलतिर युवाहरूको चाहिँ आकर्षण यति बढ्दो छ कि चाहिँ विभिन्न लेभलका यस्ता कोर्सहरू विभिन्न ठाउँमा सञ्चालन भइराखेका छन् र अहिले यस्ता कोर्सहरूबाट चाहिँ मान्छेले स्वरोजगारको चाहिँ स्थिति सिर्जना गर्दैछ। यहाँ हामी हेर्न सक्छौँ यो आइटी सम्बन्धी चाहिँ कोर्सहरू मान्छेले गरिराखेका छन् विद्यार्थीहरूले। अब यो चाहिँ प्री डिप्लोमा कोर्सहरू चाहिँ सिटिभिटीबाट के छन् र त्यसमा चाहिँ इन्ट्री क्राइटेरिया के छ, अब यो हाम्रो विषयवस्तुतिर लागौँ। यो प्री डिप्लोमा कोर्स जुन चाहिँ हुन्छ यो हाम्रो सिटिभिटीमा त्यसमा चाहिँ इन्ट्री क्राइटेरियाको लागि इन्ट्री गर्नको लागि एसएलसी 2072 साल अगाडिको हो भने एसएलसी हुन्थ्यो होइन, एसएलसी पास भएको हुनु पर्यो। त्यसपछिको हो भने एसईई चाहिँ कुनै ग्रेडले चाहिँ उत्तीर्ण गरेको छ भने त्यसले यसमा चाहिँ सिटिभिटीमा एडमिसन गराउन पाउँछ। र त्यसपछि के छ त, यो भइसकेपछि हामीले फर्म भर्नुपर्छ र हाम्रो चाहिँ इन्ट्रान्स एक्जाम हुन्छ सिटिभिटीले जुन सञ्चालन गर्छ विभिन्न चाहिँ पोलिटेक्निक इन्स्टिच्युटहरूमा हो, त्योबाट चाहिँ हामी इन्ट्रान्स एक्जाम चाहिँ पास गरेको हुनुपर्छ। मैले यो इन्ट्रान्स एक्जाममा चाहिँ के क्वेसनहरू हुन्छ, सिलेबस के हुन्छ, कसरी यसमा पास गर्ने यसको चाहिँ अर्को भिडियो बनाउने छु। अब यो जुन प्री डिप्लोमा कोर्सहरू हुन्छ यसको चाहिँ ग्रेडिङ सिस्टम कस्तो हुन्छ भने 80% भन्दा बढी मार्क आयो भने हामी के भयो त डिस्टिङसन नम्बर आउँछ। अनि 75 देखि 80% सम्म फर्स्ट डिभिजन, 65 देखि 75 सम्म चाहिँ सेकेन्ड डिभिजन, अनि त्यसपछि थर्ड डिभिजनको लागि के छ त 65 भन्दा बिलो पास ल्यायो भने थर्ड डिभिजनको सिस्टम हुन्छ। अब यसबाट चाहिँ सिटिभिटी हामीले पढिसकेपछि हाम्रो लागि जबको अपर्च्युनिटी के छ त्यो हेरौँ। यो चाहिँ सिटिभिटीबाट प्री डिप्लोमा कोर्सहरू गरिसकेपछि हामीलाई के हुन्छ त सरकारी अब लोक सेवा आयोगको हो भने नन गजेटेड सेकेन्ड क्लास राजपत्र अनङ्कित द्वितीय श्रेणीको चाहिँ टेक्निकल जागिर हामीलाई पाउँछ जुन चाहिँ खरदार स्तरको हुन्छ। वा चाहिँ यो ट्रेनिङहरू गरिसकेपछि हामी स्वरोजगार आफ्नो पसल थापेर वा आफ्नो चाहिँ रोजगारी हामी आफ्नो फर्म स्वयं सिर्जना गर्न सक्छौँ। र अब जस्तो यो हेरौँ, पहिलो के छ त, पहिलो नम्बरमा छ टिएसएलसी इन लाइभ स्टक प्रोडक्सन छ होइन, एनिमल हेल्थ छ। यो हाम्रो 12 महिना चाहिँ क्लास गर्नुपर्ने हुन्छ र 6 महिना अन द जब ट्रेनिङ हुन्छ र यसको लागि पनि त्यही एसएलसी वा एसई चाहिँ पास गरेको हुनु पर्यो। र यो हामीले ट्रेनिङ लिइसकेपछि हामीलाई के हुन्छ त दुध जुन डेरीहरूमा उत्पादन हुन्छ, त्यसपछि मिट उत्पादन हुन्छ, पोल्ट्री फर्महरूमा चाहिँ कुखुराहरू हुन्छ त्यो कसरी चाहिँ उत्पादन हुन्छ, तिनीहरूलाई कुनै रोग लाग्यो भने तिनीहरूलाई कसरी उपचार गर्ने, तिनीहरूमा उत्पादन कसरी बढाउने,
यिनीहरू सम्बन्धी फिस उत्पादन हुन्छ, त्यसको फिस फार्मिङ हुन्छ, त्यो सम्बन्धी पनि यसमा चाहिँ पुरै डिटेलमा नलेज हुन्छ। हामी हेर्न सक्छौँ अहिलेको युगमा यस्तो ठुलो ठुलो चाहिँ कुखुराको फार्महरू हुन्छ, त्यसमा चाहिँ अब यो पढिसकेपछि हामीले चाहिँ कहीँ ठुलो कुखुराको फार्म छ वा चाहिँ डेरी प्रोडक्टको चाहिँ डेरीको ऊ छ भने त्यसमा पायो। त्यसपछि यो पोल्ट्री फार्महरू भयो, फिस फार्मिङ आफैले पनि खोल्न मिल्ने भयो वा अन्य ठाउँमा पनि हामीले जागिर खोज्न सक्छौँ। र अब त्यसपछि छ भेटनरी साइन्स छ। यो भेटनरी त एकदम सबलाई थाहै छ। गाउँघरमा जुन यो गाई गोरु हुन्छ वा अन्य त्यस्ता चाहिँ पशुहरू हुन्छ, ती सबैलाई चाहिँ कस्ता रोग लाग्छन् होइन, र तिनीहरूलाई कसरी चाहिँ हामीले खानाहरू चाहिँ खुवायो भने स्वस्थ खाना कसरी दिन सक्छौँ, त्यसपछि तिनीहरूले कसरी राम्रो खुवायो भने दुध सुध दिन्छ, यो सम्बन्धी चाहिँ यसमा पुरै स्टडी हुन्छ। र यहाँ हामी हेर्न सक्छौँ यो हाम्रो यो गाईलाई यहाँ चाहिँ भेटनरी सम्बन्धी उनीहरूले आएर यहाँ चेकिङ गरिराखेका छन् र यो चाहिँ विभिन्न पशुको डिजिजहरूलाई यसले चाहिँ उपचार गर्ने हो। यो पढिसकेपछि हामीले सरकारी रूपमा अहिले प्रत्येक गाउँपालिकाहरूमा नगरपालिकाहरूमा पनि यसको पोस्टिङ छ भने यो प्राइभेट रूपमा पनि हामीले आफ्नो गाउँ समाजमा चाहिँ यो गाई गोरुहरूलाई अरू चाहिँ औषधिहरू गरेर यसरी चाहिँ आफ्नो जीविकोपार्जन चाहिँ हामी यसमा गर्न सक्छौँ। त्यसपछि चाहिँ तेस्रो नम्बरमा छ हाम्रो यो TSLC इन एग्रिकल्चर प्लान्ट साइन्स। यो हामीले कोर्स गरेपछि यो फार्मिङहरू जुन चाहिँ हुन्छ विभिन्न खाले, त्यो चाहिँ त्यस्ता फर्महरूमा कसरी चाहिँ यो के कुराहरू चाहिँ चाहिन्छ, कस्ता कस्ता चाहिँ खेती गर्नको लागि र कुन खेती कुन ठाउँमा हुन्छ त्यो सम्बन्धी चाहिँ यसमा डिटेलमा पढाइ हुन्छ। त यो हामीले कोर्स गरेपछि यस्तै यो फार्म सम्बन्धी सरकारी वा प्राइभेट जुनसुकै संस्थामा हामीलाई काम पाउन सक्छ वा हामीले व्यावसायिक खेती उत्पादन स्वयंले गर्न सक्छौँ। त्यसपछि चौथो नम्बरमा छ टेक्सटाइल एन्ड सेरिकल्चर जुनियर टेक्निकल एसिस्टेन्टको छ। यो 8 क्लास पास चाहिन्छ यसको लागि र यो 3 वर्ष क्लास र 1 वर्ष अन द जब ट्रेनिङ हुन्छ। र यो हामीले पढ्यो भने टेक्सटाइल जुन चाहिँ कम्पनीहरू हुन्छ, यो चाहिँ कपडाको फ्याक्ट्रीहरू हुन्छ, त्यस्तोमा चाहिँ हामीले काम पाउन सक्छौँ ठुलो ठुलो फ्याक्ट्रीहरूमा। अब त्यसपछि छ हाम्रो यो TSLC इन वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङ। यो कस्तो हो भने यो जुन हाम्रो वाटर सप्लाईको पाइपहरू हुन्छ विभिन्न रोडको साइडमा हुन्छ होइन, त्यसपछि घर घरमा हुन्छ, सेनिटरीको पाइपहरू हुन्छ हो, तिनीहरूको फिटिङ कसरी गर्ने, घरमा जुन चाहिँ पाइपहरूको फिटिङ गरेको हुन्छ त्यो कसरी गरेको हुन्छ, अफिसमा कसरी गरेको हुन्छ, त्यो सम्बन्धी डिटेल यसमा पढाइ हुन्छ। र यो चाहिँ 12 महिना क्लास हुन्छ र 6 महिनाको चाहिँ अन द जब ट्रेनिङ अर्थात् 18 महिनाको यो हुन्छ र यो सब ओभरसियर लेभलको यो कोर्स हो। यो हामीले स्टडी गरेपछि यो आफ्नो चाहिँ हामीले कुनै घरमा चाहिँ त्यस्तो पाइपमा प्रब्लम आयो होइन, टोयलेटको पाइप होस् या चाहिँ धाराको पाइप होस्, जुनसुकै छ त्यो हामीले रिपेयर गर्न सक्छौँ। वा नयाँ बन्ने घरहरूमा जुन चाहिँ वायरिङ गरेको हुन्छ सुरुमा त्यो काम पाउन सक्छ। अफिसमा त्यो विभिन्न खाले ठुला कम्पनीहरूमा जुन यो फिटिङ गरेको हुन्छ त्यो हामीले यसबाट गर्न सक्छौँ। यो पनि एकदम उपयोगी खाले ट्रेनिङ हो। र त्यसपछि छ सिभिल इन्जिनियरिङ। सिभिल इन्जिनियरिङको चाहिँ छ TSLC जुन चाहिँ 12 महिना क्लास 6 महिना अन द जब ट्रेनिङ छ। यो सब ओभरसियर लेभलको चाहिँ भयो सिभिल इन्जिनियरिङको। त्यस्तै यसले चाहिँ यो पढिसकेपछि हामीले सिभिल कन्स्ट्रक्सनको जुन चाहिँ कामहरू हुन्छ, बिल्डिङ कन्स्ट्रक्सन, त्यसपछि वाटर सप्लाई, रोडको ब्रिजहरू चाहिँ जुन बनिराखेका हुन्छ इन्फ्रास्ट्रक्चरहरू, त्यसमा चाहिँ हामीले काम पाउँछौँ। यो नेसनल इन्टरनेसनल जुनसुकै चाहिँ अर्गनाइजेसनहरूमा यो एकदम चाहिने कुरो हो र यसको डिमान्ड पनि एकदम बढ्दो छ। यो हामीले स्टडी गरेपछि आफूले पनि फर्म खोलेर फर्म दर्ता गरेर अनि इन्जिनियरिङ कन्सल्टेन्सीहरू मार्फत चाहिँ काम गर्न सक्छौँ। त्यस्तै सरकारी चाहिँ जागिर लोक सेवाबाट चाहिँ पनि हामीले पास गरेर यसको चाहिँ जागिर पाउन सकिन्छ, जुन चाहिँ नगरपालिकामा त्यसपछि चाहिँ विभिन्न खाले
गाउँपालिकामा अन्य धेरै ठाउँहरूमा यो चाहिँ यसको डिमान्ड छ। त्यसपछि छ हाम्रो तेस्रो नम्बरमा सर्वे इन्जिनियरिङ। यसलाई जियोमेटिक्स पनि भन्छ होइन। यो चाहिँ आधारभूत नापी तालिम भयो, जसलाई चाहिँ अमिन हामी भन्ने गर्छौँ। यो फोटोमा हामी हेर्न सक्छौँ। यो स्टडी गरिसकेपछि यसरी जग्गाहरू छुट्याउनलाई हामीलाई बेसिक नलेज हुन्छ र यो स्टडी गरेपछि हाम्रो यो रोडको सर्वेहरू हुन्छ, नालाहरू जुन चाहिँ निस्केको हुन्छ, त्यसपछि रेलवे अनि ब्रिजहरूको सर्वे हुन्छ, त्यो सब हामीले गर्न मिल्छ। र यस्तो यो प्राइभेट काम पनि हामीले गर्न सक्छौँ जग्गा सग्गा छुट्याउनको लागि। त्यस्तै सरकारी जागिर जुन चाहिँ अमिनको जागिर बेला बेलामा लोकसेवाले मागिराखेका हुन्छ, नगरपालिकामा पनि यो हुन्छ। त्यसपछि नगरपालिका गाउँपालिका अहिले हरेक ठाउँमा चाहिँ अमिनको पोस्टिङ गरिराखेको छ। त्यो हुनाले यो सर्वे इन्जिनियरिङ पनि एकदमै बढ्दो डिमान्ड भएको चाहिँ टेक्निकल फिल्ड हो। त्यसपछि छ कम्प्युटर इन्जिनियरिङ। अचेल कम्प्युटर इन्जिनियरिङको डिमान्ड बहुत धेरै छ। यो 12 महिना क्लास हुन्छ र 6 महिना चाहिँ अन द जब ट्रेनिङ हुन्छ यसमा। र यसले चाहिँ यो पास गरिसकेपछि हामीले जुनियर कम्प्युटर टेक्निसियन भनेर चाहिँ जो कम्प्युटर डिजाइनिङ भनेर चाहिँ हामीले एउटा चाहिँ पाउँछ, सर्टिफिकेट पाउँछ। यसको मेन काम के हो त कम्प्युटर प्रोग्रामिङ र नेटवर्किङको चाहिँ यसले काम गर्ने रहेछ। र यो दुवै हिसाबले यस हामीले सरकारी जागिर पनि पाउन सक्छौँ लोकसेवाबाट होइन। त्यस्तै चाहिँ प्राइभेट आफूले पनि कन्सल्टेन्सी खोलेर यसको चाहिँ काम पाउन सक्छौँ, किनभने यो कम्प्युटर प्रोग्रामिङको अहिले चाहिँ डिमान्ड एकदमै बढी छ। अब त्यसपछि 5औं नम्बरमा छ इलेक्ट्रिकल इन्जिनियरिङ। इलेक्ट्रिकल इन्जिनियरिङको पनि त्यही 12 महिना र 6 महिना अन द जब ट्रेनिङ छ। यसको लागि SEE एपियर्ड हुनु पर्यो होइन। र यो पढिसकेपछि TSLC इलेक्ट्रिकल इन्जिनियरिङ भनेर दिन्छ। र यसको मेन काम भनेको इलेक्ट्रिकल डिभाइसहरू जुन चाहिँ हुन्छ त्यसलाई चाहिँ रिपेयर गर्ने, मेन्टेन गर्ने काम नै यसको हुन्छ। यो पनि एकदम बढ्दो डिमान्डवाला काम हो। र यसको चाहिँ डिमान्ड भनेको हाम्रो विद्युत विभागमा पनि हुन्छ, सरकारी अन्य कार्यालयहरूमा पनि हुन सक्छ। त यो पनि हाम्रो प्राइभेट फर्म खोलेर वा चाहिँ पसल खोलेर पनि हामी आफ्नो चाहिँ जीविकोपार्जन गर्न सक्छौँ। यसले ठुलो मद्दत दिनेछ। र त्यसपछि इलेक्ट्रोनिक्स इन्जिनियरिङ। इलेक्ट्रोनिक्स भनेको एकदम चाहिँ अहिले त हरेक घर घरमा इलेक्ट्रोनिक्स सामानहरू हुन्छ। यो जस्तो टिभी भयो होइन, टिभी अन्य धेरै मोबाइलहरू भयो, यस्ता धेरै अहिले त इलेक्ट्रोनिक्स सामानहरू छ। यो कोर्स गरिसकेपछि यो हाम्रो इलेक्ट्रोनिक्स डिभाइसहरूलाई चाहिँ कसरी मर्मत गर्ने र कुन प्रिन्सिपलमा इलेक्ट्रोनिक डिभाइसहरू चलिराखेका हुन्छ यो हामी राम्ररी बुझ्छौँ। र यो चाहिँ जागिरै सरकारी जागिरै चाहिँदैन। यो त पसल खोलेर पनि हामीले चाहिँ आरामसँग कहीँ पनि जीविकोपार्जन गर्न सक्छौँ। र यसको चाहिँ डिमान्ड मार्केटमा बढ्दो छ, किनभने जहाँ पनि यदि इमान्दारीले कसैले मोबाइलको पसल खोलेको छ, मोबाइल रिपेयर गर्ने अनि चाहिँ टिभी रिपेयर गर्ने भने यदि उसमा इमान्दारी छ भने जहाँ पनि यो पसल चल्न सक्छ। सहरै ठुलो सहर चाहिन्छ भन्ने छैन, गाउँ समाजमा पनि यो चल्न सक्छ। त्यसपछि चाहिँ के छ त एसी र रेफ्रिजरेसनको चाहिँ कोर्स छ यो। त यो पनि त्यही हो, 18 महिनाको कोर्स रहेछ, 6 महिना अन द जब ट्रेनिङ। र यसले चाहिँ के मेन यसको काम हो त रिपेयर गर्ने एसी र फ्रिजलाई होइन, वायरिङ गर्ने, रिपेयर गर्ने यसको चाहिँ मेन काम हो। अहिलेको समयमा यो चाहिँ जहाँ पनि गर्मी र चिसोयाममा यसले चाहिँ डिमान्ड हुने भएकोले यसको चाहिँ सरकारी गैर सरकारी जुनसुकै संस्थामा पनि यो पास गर्यो भने हामीले आरामसँग काम पाउन सक्छौँ। र त्यसपछि छ अटोमोबाइल इन्जिनियरिङ। अटोमोबाइल इन्जिनियरिङको 15 महिना क्लास हुन्छ अनि 3 महिना अन द जब ट्रेनिङ हुन्छ। अटोमोबाइल भनेको चाहिँ जस्तो यो अटोहरू भयो होइन, अनि कारहरू भयो, यस्ता चाहिँ अटोमोबाइलहरूलाई चाहिँ रिपेयर गर्ने कोर्स हुन्छ। र यो चाहिँ कोर्स गरिसकेपछि यस्ता चाहिँ अटोमोबाइलहरूलाई रिपेयर गर्ने विभिन्न पार्टहरू, यसमा कस्ता कस्ता पार्ट्स हुन्छन् र कसरी चाहिँ रिपेयर गर्ने, यसमा चाहिँ हामीले पूर्ण नलेज हासिल गर्छौँ। र यो एउटा पसल खोलेर हामीले अरूलाई पनि यो रोजगारी दिने सम्भावना हुन्छ। साथै यसलाई यो चाहिँ पढिसकेपछि हामीले यस्ता चाहिँ अटोमोबाइल कम्पनीहरूमा पनि काम पाउन सक्छौँ।
त्यसपछि छ अब हेल्थ सेक्टरतिर लागौँ। हेल्थ सेक्टरमा छ टिएसएलसी इन आयुर्वेदिक पनि एउटा चाहिँ अहिले अर्कै फिल्ड भएर आइराखेको छ र यो आयुर्वेदिक कोर्स गरिसकेपछि 15 महिना चाहिँ क्लास छ, त्यसपछि चाहिँ 3 महिना अन द जब ट्रेनिङ छ होइन। र यो हाम्रो यो पढिसकेपछि हामीलाई के हुन्छ त, जस्तो विभिन्न खाले रोगहरूलाई कसरी हामीले रोगबाट बच्न सक्छौँ र कस्ता कस्ता रोगहरू हुन्छ, ती रोगहरूमा आयुर्वेदिक जडीबुटीहरू कसरी काम लाग्छ र आयुर्वेदिक कुन कुन चाहिँ जडीबुटीहरू हुन्छ र त्यसले कसरी चाहिँ हामीलाई विभिन्न खाले रोगहरूमा चाहिँ उपचार गर्न सजिलो हुन्छ, त्यो कुराको चाहिँ यसमा नलेज हुन्छ। त्यसपछि चाहिँ छ यो हाम्रो अनमीको कोर्स हुन्छ। यो एकदम पुरानो कोर्स हो, एकदम चलिराख्ने। यो जहाँ पनि हामी क्लिनिकमा जान्छौँ वा सरकारी अस्पताल होस्, गैर सरकारी अस्पताल होस् वा चाहिँ औषधिको पसलहरू होस्, अहिले चाहिँ यो अनमी गरेको लेडिजहरू जहाँ पनि पाउने गर्छन्। यसको चाहिँ 15 महिना क्लास र 3 महिना अन द जब ट्रेनिङ हुन्छ र यसको लागि एसई चाहिँ पास गरेको हुनु पर्यो। र यो हामीले कोर्स गरिसकेपछि लेडिजहरूको कोर्स हो यो चाहिँ विभिन्न खाले रोगहरूमा कसरी चाहिँ ट्रिटमेन्ट हुन्छ र त्यसमा चाहिँ कसरी हेरविचार गर्ने, त्यसको यसमा पूर्ण नलेज हुन्छ। त्यसपछि तेस्रो नम्बरमा छ कम्युनिटी मेडिसिन एसिस्टेन्ट CMA छ र यो पनि 15 महिना र 3 महिना अन द जब ट्रेनिङ छ। त्यसपछि यो पढिसकेपछि हामीलाई के हुन्छ त, यो डिफरेन्ट हेल्थ क्लिनिकहरू कसरी चाहिँ सञ्चालन गर्ने, विभिन्न खाले रोगहरूलाई कसरी पहिचान गर्ने, तिनीहरूलाई औषधि कसरी गर्ने होइन, विभिन्न औषधिहरूको बारेमा यसमा चाहिँ नलेज हुन्छ। र यो चाहिँ यो कोर्स आइसकेपछि पहिला गाउँतिरबाट होइन रोग लागिसकेपछि मान्छेलाई सहरमा ठुलो अस्पतालहरूमा सानो रोग लागे पनि लैजानु पर्थ्यो होइन, वा चाहिँ उसले औषधि पसलमा गएर औषधि लिँदाखेरि राम्रो औषधि दिँदैन थियो, त्यसले गर्दा मान्छे झन् चाहिँ रोगी हुन्थ्यो। त त्यो समस्या अहिले के भयो त, यो CMA कोर्स आएपछि प्रत्येक गाउँमा समाजमा यी कोर्सहरू गरेको मान्छे चाहिँ स्वरोजगार आफैले क्लिनिक खोलेर त्यस्तो पसल चलाएको छ, जसको कारणले के छ त, गाउँमा रोग लागेपछि गाउँमै उपचार पाउने सिस्टम आयो। अब ठुलै रोग छ भने त जानुपर्छ होइन, MBBSलाई चेक गराउनुपर्छ, नत्र त यो प्राय जसो रोगहरू CMAले नै चेक गर्ने रहे। त्यस्तो यो हामी CMA पढेपछि सरकारी अस्पतालमा, प्राइभेट अस्पतालमा जहाँ पनि हामी काम पाउन सक्छौँ। र अहिलेको समयमा मान्छे रोगी दिनानुदिन बढ्दै गएको हुनाले यो चाहिँ यसको डिमान्ड एकदम बढी छ। र त्यसपछि छ मेडिकल ल्याब टेक्नोलोजी TSLC। यो ल्याब सम्बन्धी कोर्स भनेको यो 12 महिना र 6 महिना अन द जब ट्रेनिङ छ। यो कोर्स गरेपछि हामीले रोगहरू पहिचान गर्नलाई जुन यो टेस्ट गर्छ, जस्तो अब कसैले TB रोग लाग्यो, क्यान्सर रोग लाग्यो होइन, त्यस्तै विभिन्न खाले रोगहरू लाग्छ त त्यसमा चाहिँ यो ब्याक्टेरिया भाइरसहरू चेक गर्नुपर्ने हुन्छ होइन, बायोकेमिकल चेक हुन्छ, माइक्रोबायोलोजिकल चेक हुन्छ, पारासाइटल चेक हुन्छ, हो त्यस्ता चाहिँ ल्याबमा टेस्ट गर्ने चाहिँ काम चाहिँ यसमा हुन्छ मेडिकल ल्याब टेक्नोलोजीमा। र यसको डिमान्ड पनि एकदम बढ्दो छ, किनभने जहाँ पनि हामी गयो भने विभिन्न खाले डक्टरले चाहिँ चेकहरू जुन लेखिदिन्छ टेस्ट गर्नुपर्ने, त्यो टेस्ट चाहिँ यी चाहिँ मेडिकल ल्याब टेक्नोलोजीवालाले गर्ने गर्छन्। र यो पढिसकेपछि हामीले सरकारी प्राइभेट जुनसुकै अस्पतालमा हामीले काम पाउन सक्छौँ। त्यसपछि छ हाम्रो हस्पिटालिटी होटल म्यानेजमेन्ट, एउटा छ TSLC इन क्युलिनरी आर्ट्सको छ। यो हाम्रो के छ त, 12 महिना क्लास र 6 महिना अन द जब ट्रेनिङ हुन्छ। यसको चाहिँ मेन काम भनेको के भयो त, यो चाहिँ हाम्रो जस्तो यो कुकहरू हुन्छ नि, त्यो जुन होटलमा कस्ता कस्ता चाहिँ भेराइटीको खानाहरू बनाउने होइन, कसरी खाना बनायो भने त्यो चाहिँ मान्छेले बढी स्वादिष्ट लाग्छ, यहाँ फोटोमा पनि हामी हेर्न सक्छौँ। र यसले चाहिँ यो होटल इन्डस्ट्रीहरूमा एकदम राम्रो काम पाउँछ, किनभने अब नेपाल एउटा चाहिँ टुरिस्ट प्लेस पनि हो। त त्यसपछि चाहिँ के छ त, TSLC इन होटल म्यानेजमेन्ट पनि अचेल एकदम जल्दो बल्दो फिल्ड हो। यसको पनि 12 महिना र 6 महिना अन द जब ट्रेनिङ हुन्छ। त्यसपछि अब हाम्रो यो चाहिँ छ, अब यो
मेकानिकल इन्जिनियरिङ छ होइन। अब मेकानिकल इन्जिनियरिङ छ जुन चाहिँ 24 महिने अब आयो। यो जुनियर मेकानिकल टेक्निसियन भनेर यो सर्टिफिकेट पाउँछ। यो अलि एकदम राम्रो नलेज पाउने भयो मेकानिकल सम्बन्धी। त्यस्तै इलेक्ट्रिकल इन्जिनियरिङ छ जुनियर टेक्निसियन लेभलको 24 महिना, पहिलाको अब 18 महिने थियो। यो चाहिँ एकदम राम्रो अलि डिप नलेज हुने भयो यसमा। त्यस्तै होटल म्यानेजमेन्टको पनि 24 महिने छ। त्यस्तै के छ त आईटी इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी 24 महिने छ। त्यसपछि अटोमोबाइल इन्जिनियरिङ छ, यो पनि 24 महिने। प्री डिप्लोमा इन सिभिल बिल्डिङ कन्स्ट्रक्सन हो, यो बिल्डिङहरू जुन चाहिँ बन्छ त्यो सम्बन्धी स्पेसलाइज रहेछ यो। अर्कोमा त अब रोड नाला यिनीहरू पनि थियो, यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन सम्बन्धी स्पेसलाइज्ड रहेछ। त्यस्तै अब अर्को 7औं नम्बरमा छ अर्ली चाइल्डहुड डेभलपमेन्ट फेसिलिटेसन छ, यो एउटा प्री डिप्लोमा कोर्स छ, यो 24 महिने। फरेस्ट्रीको छ जुन चाहिँ फरेस्ट्रीमा हाम्रो एउटा यो सेकेन्ड क्लास लेभलको जुन चाहिँ एउटा जागिर हुन्छ, नन गजेटेड सेकेन्ड क्लास राजपत्र अनङ्कित द्वितीय श्रेणीको, त त्यसको चाहिँ कति 12 महिना क्लास र 6 महिना अन द जब ट्रेनिङ हुन्छ। त्यसपछि कम्प्युटर एप्लिकेसनको छ एउटा 12 महिना र 6 महिना अन द जब ट्रेनिङ। सोसल मोबिलाइजेसन यसको पनि 18 महिने छ। त्यसपछि इन्टरप्रेनरसिप डेभलपमेन्ट हो, विभिन्न खाले इन्टरप्रेनरसिप कसरी चाहिँ हामी डेभलप गर्ने त्यसको पनि छ यो 18 महिनाको। हस् त साथीहरू, यो भिडियो चाहिँ हाम्रो हजुरहरूले हेर्नुभयो त्यसको लागि एकदम धन्यवाद छ। र साथीहरूले मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। र यसपछि चाहिँ यी विभिन्न खाले टेक्निकल कोर्सहरू कुन कुन ठाउँमा हुन्छ, यस्ता पोलिटेक्निक इन्स्टिच्युटहरू कहाँ कहाँ छन् र तिनीहरूमा कुन कुन कोर्स हुन्छ र तपाईँलाई गर्नुपर्ने कोर्सको स्टडी कहाँ हुन्छ त्यसको चाहिँ म भिडियो बनाउने छु। र यस्तै चाहिँ यसको यो डिप्लोमा लेभलको कोर्सको पनि भिडियो बनाउने छु। हस् त साथीहरू।